नमः शिवाय। श्री स्वस्थानी देव्यै नमः। यो अत्यन्त पावन समय माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनुहुने स्वदेश र विदेशमा रहनुहुने तपाईँ सम्पूर्णमा आज 12 अध्यायको श्री स्वस्थानी व्रत कथा श्रवण गराउनु पूर्व तपाईहरू सम्पूर्णमा जय श्री राधेश्याम, राधे राधे। सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जली अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्नेछौँ। हिजोको प्रसङ्गमा हामीले 11 अध्यायमा शिव ज्योतिर्लिङ्गोत्पत्ति सम्बन्धमा श्रवण गर्यौँ कथा। अब 12 अध्यायको कथा यसरी अगाडि बढ्दैछ। 12औं अध्याय श्री स्वस्थानी व्रतोपदेश वर्णन रहेको छ। कुमारजी अगस्त्य मुनिलाई भन्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। सतीदेवीले आफ्ना पिताका यज्ञकुण्डमा शरीर त्याग गरे उपरान्त हिमालयकी पत्नी मेनकाका गर्भमा गएर बास गर्नुभयो। हिमालयले पनि आफ्नी पत्नी गर्भवती भएको थाहा पाएर खुसी साथ आफ्नो परम्परा अनुसार उचित कर्म गरिदिए। जब 10औं महिना पूर्ण भयो, मेनकाका गर्भबाट कन्या रत्नले जन्म लिइन्। 1000वटा बाल सूर्यको जस्तो तेज भएकी, कोमल र अति सुन्दर पद्म जस्ता नेत्र भएकी, सम्पूर्ण लक्षणले युक्त भएकी, अति नै राम्री कन्या जन्मिएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीलाई बोलाएर विधिपूर्वक जातकादि कर्म गरेर 11औं दिन पुगेपछि बडो धुमधामले विधि विधान सहित नामाकरण संस्कार गराए। वशिष्ठ प्रभृति ऋषि, गुरु पुरोहितले र ज्योतिषीहरूले धुलौटो कोरी लग्न ठिक ठहराई कन्याको नाम पार्वती राखे। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनकी मालिक हुनेछिन्, लोकमा दुर्जनको संहार र सज्जनको रक्षा गर्नेछिन् भनी हिमालयको प्रशंसा गर्दै बालिकाको भविष्य बताए।
हिमालयले पनि ठूलो हर्ष मानेर गुरु, पुरोहित, ऋषि र ज्योतिषीहरूलाई अनेकौं रत्न, सुवर्ण, गौ आदि भोजनका साथ दक्षिणा दिएर सन्तुष्ट गराए। त्यसपछि हामी पूर्ण सन्तुष्ट र कृतार्थ छौं, आज्ञा पाए बिदा हुन्छौं भनी हिमालय सामु सबैले हात जोडे। यो देखेर आनन्दमा परेका हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषिवृन्द, गुरु, पुरोहित र ज्योतिषीहरूलाई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैं पार्वती पनि दिन दिन बढी ठुली हुँदै गइन्। कुनै खेल खेल्दा पनि तिनी शिवजीको पूजा गरी खेल्ने, केही चर्चा गर्नु पर्यो भने शिवको नै चर्चा गर्ने र जोसँग पनि शिवको महिमाको नै सोधपुछ गर्ने गर्थिन्। पार्वतीजीले यस्ता तरहसँग चित्तलाई शिव भक्तिमा एकत्व गराएकी थिइन्। एक दिन नारद ऋषि विष्णु भगवानका नजिकमा गई भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या लक्ष्मी भन्दा पनि अति राम्री 32 लक्षणले युक्त भएकी छिन्। यसकारण ती कन्या हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान् त? यो सुनेपछि नारदले भने, हे प्रभु, त्यो कुराको ठेगाना त म वहाँ पुगेर गरिहाल्छु नि, यसमा हजुरलाई के को धन्दा? यति भनेर नारदजी श्री विष्णुसँग विदा भई हिमालय पर्वतका दरबारमा गए। नारद ऋषिलाई आएको देखेर हिमालय पर्वतले शिष्टाचार पूर्वक आसनमा बसाए। हिमालयबाट पाद्य, अर्घ्य, भेटी आदि पाइसकेपछि नारदजीले भन्नुभयो, हे पर्वतराज, आज तपाईसँग केही माग्न आएको छु, केही भन्न आएको छु। कुरा के भने, तपाईकी पुत्री पार्वती अब विवाह योग्य हुँदै गइन्। त्यसकारण यी कन्या वैकुण्ठका मालिक श्री विष्णुलाई दिनुहोस्। नारद ऋषिका यी वचन सुनेर प्रसन्न भएका हिमालयले, हे नारदजी, भलो कुरो सुनाउनु भयो। तपाईका इच्छा र आज्ञाले छोरी पार्वती श्री विष्णुलाई दिए। विष्णुका पासमा गई यसै भन्नुहोला भने तब नारद ऋषि पनि वैकुण्ठमा गए। उहाँ पुगेर हिमालयसँग भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदजीका वचन सुनेर सन्तोष भई श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नै छोरी पार्वती मलाई दिने भएछन्। म खुसी छु। अब तिमी आफ्ना आश्रममा जाऊ। श्री विष्णुको यो आज्ञा सुनेर नारदजी पनि विदा भएर आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले पार्वतीको विवाहका निमित्त सामग्री तयार गराई नारद ऋषिलाई बोलाएर विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुल गुरु वशिष्ठ, बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई निमन्त्रणा गरे। विष्णु पनि ठहराइएका लग्नमा पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। आमा मेनकाले छोरी पार्वतीलाई हिरा, मोती, मणि र नाना रत्न र अलङ्कार आदि गहना र सुन्दर सुन्दर वस्त्र पहिराई सिंगारी राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिताले पार्वतीको गरगहना र वस्त्र आदिले श्रृङ्गार भएको देखि भन्न लागे, हे पार्वती, आज तिम्रो विवाहको शुभ लग्न छ। तिम्रा बाबा आमाले विष्णुलाई कन्यादान दिनेछन्। सखीहरूबाट यो कुरा सुनेपछि पार्वतीले भनिन्, हे सखी हो, मैले बालक छँदादेखि नै श्री महादेवको मनले सेवा गरेको छु अनि उहाँलाई नै पति भजेकी छु। यसकारण महादेव बाहेक अरू कसैलाई दिएमा म हत्या गरी मर्नेछु, यो कुरा निश्चित छ। पार्वतीका यस्ता दृढ वचन सुनेर सखीहरू बोले, हे गिरिराज पुत्री, त्यसो हो भने यहाँ नबस, हिँड जाउँ। हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउनेछौँ तिमीलाई। आफ्ना सखीहरूले यस्तो सल्लाह दिएपछि पार्वती तिनका साथमा लागेर घरबाट निस्किन्। सखीहरूले पार्वतीलाई कुनै एक नदीका तीरको वनमा लगेर कसैले पनि नदेख्ने ठाउँमा लुकाई फर्किए। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई यज्ञमा आचार्य पदमा राखी विधि गराई कन्यादान दिने समय भएपछि पार्वतीलाई यज्ञ स्थलमा ल्याउन पठाए। कन्या लिन भनी घरभित्र जाँदा त्यहाँ नभएको बुझी धेरैले सबै ठाउँमा खोजी गरे, तर कहीँ पनि पाउन नसकी फर्किएर गई हिमालय पर्वतलाई यो सबै हाल बताए। यो खबर सुनेपछि पर्वतराजले आकुल चित्तले गुरु बृहस्पतिका पास गई पार्वती हराइन्, यहाँ कतै छैनन्, अब कसो गरौँ भनी अत्यन्त खेद गर्न लागे। स्थिति बुझेर बृहस्पति ऋषिले अब यस लग्नमा विवाह हुन नसक्ने भयो भनी श्री विष्णु समक्ष सबै हाल बिन्ती गरे।
यो सुनेर विष्णु प्रभृति सम्पूर्ण देवता फर्की आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई लुकाइ आएपछि नदीका तीरमा बसी पार्वतीले महादेवको तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दा आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिन्। ठुलो सुखबाट खोसिएकी भए तापनि तपमा बसेका बखतमा आएको हुरी बतास, सर्को घाम र दर्के झरीबाट आइलागेका कष्टको उनले किञ्चित परवाह गरिनन्। उनका घोर तपस्याले इन्द्रको आसन डगमगायो, धरती लच्कन लाग्यो। यो देखेर इन्द्र रिसाई पार्वतीको तपस्यालाई भङ्ग गराउन 2वटा राक्षसलाई पठाए। ती राक्षस गएर पार्वतीलाई अनेक डर र धम्की देखाई उनको तपस्या भङ्ग गर्न खोजे। त्यसै बेला पार्वतीका आँखा खुले। आफ्नो तपस्या भङ्ग हुने जानी आफ्ना तपोबलद्वारा ती दुवै राक्षसलाई पार्वतीले भस्म पारिदिन्। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गरी तपस्या गर्न लागिन्। पार्वतीको यो कठोर तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिन बटुक रूप लिई स्वयं त्यहाँ पुग्नुभयो र पार्वतीसँग यी कुरा भन्न लाग्नुभयो। हे शैलपुत्री, तिमीले शिवजीलाई स्वामी पाउने इच्छा लिए गरेको यो जुन कष्टपूर्ण तपस्या हो यो व्यर्थ जान। किनभने तिमीले मनमा लिएको शिवको जुन रूप हो त्यो यस्तो छैन। उनी त सिंहको छाला ओढेका, बाघको छाला कम्मरमा बाँधेका, सधैँ श्मशान घाटमा गएर बस्ने, सर्पका माला बाजु बाला लगाउने, जिउभरि खरानी घस्ने, केही कुराको घिन नमान्ने, मातेर हिँड्ने, दिगम्बर धारण गरेका, विष भाङ धतुरो खाएर भूत प्रेत पिशाचहरू अघि र पछि लगाएर हिँड्ने पो छन् त। यस्ता महादेव तिमीलाई कसरी सुहाउलान्? यसकारण हे गिरिजे, तिमीले आफ्ना मनको भावना हटाइदेऊ। हेर, तिमी जस्तै सुन्दरी यो संसारमा अर्को कोही छैन। यदि तिमीलाई सुख र आनन्दको चाहना छ भने मलाई पतिको रूपमा वर्ण गर। म तिम्रो इच्छा अनुसारको आनन्द दिलाउने छु। ती बटुका यस्ता कुरा सुनेकी पार्वती क्रोधले रातारात आँखा गराई बटुकलाई भस्म गर्न तत्पर भइन्। तर ती स्वयं शिव नै हुनाले भस्म गर्न सकिनन्। त्यसपछि उनले त्यहाँबाट हिँड्ने विचार गरी जब एक पाइलो मात्र सारेकी थिइन्, त्यसै बखतमा श्री महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीको हिँड्नलाई भनी सारेको पाइलो पनि त्यहीँ रोकियो। उनले हर्षका आँसुले महादेवको पूजा गरिन्। त्यति बेला महादेवबाट आज्ञा भयो, हे गिरिसुते, तिमीले मेरो आराधना भक्ति र तपस्या किन गर्यौ? श्री शिवको आज्ञा सुनेर पार्वतीले भनिन्, हे जगदीश्वर, मैले आफ्नो बाल्यकालदेखि नै हजुरको आराधना पूजा भक्ति गर्दै आइरहेकी हुँ र अहिले यो अवस्थामा पुगेपछि हजुरलाई नै स्वामी पाऊँ भनी यो तपस्या गरेकी हुँ। मेरा पिता शैलराज हिमालयले श्री विष्णुलाई मेरो कन्यादान दिन लाग्दा भागेर यस ठाउँमा लुकिरहेछु। मेरो रक्षा होस्, मदेखि प्रसन्न भई बक्सियोस् प्रभु। पार्वतीको बिन्ती सुनि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा आमाबाट कन्यादान नपाई मैले तिमीलाई आफ्नो स्त्री भन्नु महान पाप लाग्छ। यसकारण आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनेर फेरि पार्वती बिन्ती गर्छिन्, हे परमेश्वर, जसो गर्दा काम सप्रिन्छ होला सोही म माथि उपदेश होस्। मैले त मनले वचनले यो शरीर हजुरलाईमा चढाइसकेकी छु। यसमा फरक पर्न गएमा म हत्या गरी मर्ने नै छु। पार्वतीका यस्ता कुरा सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्नुहुनेछ तिमीले त्यसै अनुसार गर्नु। यो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दै भइन्। श्री महादेव पनि त्यसै बखत अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वती पनि फर्किएर घर गइन्। हिमालय पर्वतले छोरीलाई आएको देखेर कहाँ गएकी थिइस् भनी रिसाएर सोधे। आफ्ना पिताको मुखमण्डलतिर हेरी नडराइकन प्रसन्न मुद्रा लिएर पार्वती भन्छन्, हे पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनकै चिन्तनमा रहेकी छु। हजुरले विष्णुलाई कन्यादान दिन लागेको थाहा पाई भागेर लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीका यस्ता वचन सुनेर हिमालयले छोरीको न्वारणका दिन गुरु पुरोहित र ज्योतिषीहरूले भनेका भविष्यवाणी सम्झिएर मन बुझाइ चुप्प लागे। यसपछि कहिले विष्णु आउनुहोला भनेर पार्वतीले बाटो हेर्दै श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ रत्न व्रत दान धर्म जप तप आदि गरी शिवलिङ्ग बनाई नित्य पूजा गर्न लागिन्। तिनको दृढ विश्वास भक्ति र उपासना देखेर प्रसन्न भएका भगवान विष्णु 4 हातमा शङ्ख चक्र गदा पद्म लिएर पार्वतीका समक्ष प्रकट हुनुभयो र हे पार्वती, तिमीले भक्तिपूर्वक गरेका नाना तीर्थ व्रत जप दान यज्ञ आदि देखेर म सन्तोष भएँ। तिमीले आफ्नो इच्छित वर माग भन्नुभयो। यो सुनेर पार्वती हात जोडेर भन्छन्, हे गरुड ध्वज, अरू थोक म केही वर माग्दिन, केवल म यही माग्छु कि श्री महादेव स्वामी पाऊँ। पार्वतीको यही इच्छा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप आदिले पनि प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत म बताउँछु, जुन गर्नाले
आफूले चिताएको पुग्छ। तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्यमेव श्री महादेव स्वामी पाउली। त्यो महान व्रत हो श्री स्वस्थानी परमेश्वरीको व्रत। हे गिरिराज पुत्री, म तिमीलाई यो व्रतको समय, विधि र महिना र महिमा पनि बताउँछु। राम्रो चित्त लगाई सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आरम्भ गर्नुपर्छ। अघिल्लै दिन हात गोडाका नङ काटी मन वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातः कालमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गर्नुपर्छ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्गको पूजा गर्नुपर्छ। उपचार जुटेमा षोडशोपचार नभए पञ्चोपचारले नित्य मध्याह्न कालमा पूजा गर्नु र प्रसाद लिनुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 सूत्र, 108 कुडका सुपारी, 108 जनै, 108 बाती, 108 पान, 108 भेटी, 108 जात जातका फल र फूल तयार पारी तामाको आरसीमा ओमकार लेखेर पूर्ण घडामाथि राख्नुपर्छ। त्यसपछि ओमकारमा श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झिएर गङ्गा जलले स्नान गराउनु। आवाहनादि उपचारले क्रमशः पूजा गर्नु। श्रीखण्ड, रक्त, चन्दन, सिन्दुर, वस्त्र, आभूषण आदि चढाउनु। धूपबाती र आरती गरेपछि पुनः अर्घ्य दिनु अनि श्री स्वस्थानी देवीको ध्यान गर्नु पर्दछ। अष्ट अशुच दले स्वेश मातृका अष्ट स्थिता स्मृताः खड्गम त्रिशूलं चूर्ध्वं च वामे च वरमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण बद्विका साभा स्वस्थानी जगदीश्वरी। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी अष्टदलमा अष्टमातृका बसेकी, हातमा खड्ग, त्रिशूल, वर र नीलोत्पल लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्ण भन्दा पनि अधिक पीतवर्णको रूपले शोभा पाएकी छिन्। यस्ती परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भनी चिताएको वर माग्नु। त्यसपछि चढाइएका प्रसादहरू क्रमैसित झिक्नु र 108बाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 सूत्र, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए पुत्रलाई दिनु। पुत्र पनि नभए मित्र पुत्रलाई दिनु। त्यो पनि सम्भव छैन भने जुन इच्छा लिएर व्रत गरेको छ सो मेरो इच्छा पूर्ण होस् है भनी साली नदीमा बगाइदिनु। साली नदी टाढा छ भने छेउमा जुन नदी छ त्यही गङ्गा आदि ठुला नदीमा गई बगाउनु, अथवा आफ्नो घरबाट जुन नदी भेटिन्छ, सरोवर, समुद्र जे भेटिन्छ त्यही लगेर बगाइदिनु पर्छ। बाँकी 100का भाग आफूले प्रसादका रूपमा ग्रहण गर्नु। त्यो रात जागरण रही कीर्तन, भजन, नृत्य आदि गरी ईश्वरीको महिमा र पुण्य चरित्रहरू आफूले सुन्नु र अरूलाई पनि सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आइपुग्नु हुनेछ। तिम्रो श्रद्धा र भक्तिदेखि म सन्तोष छु। तिमीले श्री महादेव स्वामी पाए पनि श्री विष्णुले वरदान दिनुभयो। पार्वतीले पनि आनन्द मानिन् र श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। पार्वतीबाट पूजा पाइसकेपछि भगवान विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र वैकुण्ठ पुग्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम 12अध्यायः। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्यापहा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।